नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक इजलासमा राष्ट्रपति र प्रधानमन्त्रीको चर्को आलोचना। पक्षमा 149 सांसदको समर्थन रहेकोले अदालतले नै देउवाको नाममा परमादेश जारी गर्नुपर्ने अधिवक्ताको दाबी। प्रधानमन्त्रीको कदममा अदालतको एकपछि अर्को अंकुश। 4 मन्त्रीले सरकार चलाउन नसक्ने भन्दै भ्याकेटमा जाने तयारी। ओली विकल्पविहीन बनेको विपक्षीको दाबी। कोरोना संक्रमण दर घटे पनि मृत्युदरमा कायम कमी। आज थप 81 जनाको मृत्यु, 2421 जनामा संक्रमण पुष्टि। अमेरिकी सेना स्वदेश फर्कने भएपछि तालिबानले अफगानिस्तानका 50 भन्दा बढी जिल्ला कब्जामा लियो। वार्ताका लागि इच्छा नदेखाएकोमा राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। र युरोकप फुटबलमा आज समूह चरणका अन्तिम खेल हुँदै साबिक विजेता पोर्चुगल र उपविजेता फ्रान्स बीचको प्रतिस्पर्धालाई लिएर खेलप्रेमी उत्साहित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहसमा सहभागी 5 अधिवक्ताले प्रधानमन्त्री र राष्ट्रपतिको कदमको चर्को आलोचना गरेका छन्। आजको बहसमा सहभागीले कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा स्पष्ट रूपमा 149 सांसद उभिएकोले उनलाई अदालतबाट प्रधानमन्त्रीको पदमा नियुक्तिका लागि परमादेश जारी हुनुपर्ने बताए। एक रिपोर्ट। संवैधानिक इजलासमा भएको सुनवाईमा वरिष्ठ अधिवक्ता शम्भु थापाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन 149 जना प्रतिनिधि सभा सदस्यले बुझाएको हस्ताक्षरलाई नमानेर राष्ट्रपति विद्यादेवी भण्डारीले मतदानको अधिकार खोसेको आरोप लगाएका छन्। संसदीय दलभित्र पसेर निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई नभएको थापाको तर्क थियो। बहसमा सहभागी अर्का वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनमा भाँजो हाल्न मात्र धारा 76 उपधारा 5 अनुसारको प्रधानमन्त्रीमा दाबी गरेको बताए। कार्कीले प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएर सक्दिन भनिसकेपछि धारा 76 उपधारा 5 मा दाबी गर्नै नमिल्ने दाबी गरे। सुनवाईमा बहस गर्दै अधिवक्ता गोविन्द बन्दीले 149 जनाको हस्ताक्षर बुझाएका देउवालाई दाबी नपुगेको भन्ने अधिकार राष्ट्रपति भण्डारीलाई नभएको बताए। वरिष्ठ अधिवक्ता महादेव यादवले सर्वोच्च अदालतबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषित गर्नुपर्ने जिकिर गरे। रिट निवेदक देउवाको तर्फबाट बहसमा भाग लिएका यादवले परमादेश मार्फत देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने बताए। पटक पटक संविधान विरोधी काम प्रधानमन्त्री ओलीबाट भएको र प्रधानमन्त्रीमा देउवाको दाबी पुगेकाले परमादेश दिनुपर्ने यादवको तर्क थियो। यादवले बहुमत सांसदको हस्ताक्षर भन्दा बलियो दाबी अरू हुन नसक्ने भन्दै देउवालाई अदालतबाटै प्रधानमन्त्रीको पदमा नियुक्तिका लागि परमादेश जारी हुनुपर्ने बताए। उनले प्रधानमन्त्री नियुक्तिका लागि सांसदहरू स्वतन्त्र हुने भन्दै दलीय हुइप नलाग्ने दाबी गरे। ओली प्रधानमन्त्री नबने कोही पनि बन्न हुन्न भन्ने नियत राष्ट्रपतिको भएको उनको तर्क थियो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा यो मुद्दाको निरन्तर सुनवाई हुनेछ। देउवाको पक्षबाट बहस गर्न 236 जनाले वकालतनामा लेखाएका छन्, तर यी सबैले बहस गर्न पाउने देखिँदैन। देउवाको पक्षबाट भोलि हरिहर दाहाल, मुक्ति प्रधान, रमण श्रेष्ठ, शेरबहादुर केसी, बद्रीबहादुर कार्की लगायतले बहस गर्ने भएका छन्। त्यस्तै विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट बहस गर्न 116 जना कानून व्यवसायीले वकालतनामा लेखाएका छन्। प्रधानमन्त्रीको पक्षबाट बहस गर्नेमा अधिकांश नेकपा एमाले निकट वकिल छन् भने केही जसपा निकट र पूर्व राजा पक्षधर पनि छन्। नाम लेखाएका दुवै पक्षकाले बहसमा सहभागी गराउन समय नपुग्ने भएकोले छानिएकाले मात्र बहसमा सहभागी हुन पाउनेछन्। सत्ताका लागि संविधान विपरीत मनमौजी काम गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अदालतले बारम्बार अंकुश लगाउँदै आएको छ। संसद विघटनदेखि मन्त्री परिषद विस्तारसम्ममा अदालतबाट धक्का खाएका उनले असंवैधानिक कार्य बारम्बार दोहोर्याउँदै आएका छन्। आखिर किन उनी बारम्बार यस्ता कार्य गरिरहेका छन् त? एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका एकपछि अर्को कदममाथि सर्वोच्च अदालतले अंकुश लगाउँदै आएको छ। साबिकको नेकपा र एमाले भित्र आन्तरिक सङ्घर्ष बढ्दै जाँदा राजनीतिक रूपमा एक्लिएका ओलीले सत्ता जोगाउन गरेका दूरगामी महत्त्वका विवादास्पद निर्णयमा अदालतले लगाम लगाइरहेको हो। अदालतको बढ्दो अंकुशले सत्ताका लागि उनले कुन हदसम्म अघि बढेर काम गर्दैछन् भन्ने समेत प्रश्न भएको छ। पहिलो पटक संसद विघटनबाट सुरु भएको उनको असंवैधानिक कदमलाई अदालतले मान्यता दिएन। गत वर्षको पुस 5 मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे र मध्यावधि निर्वाचनको मिति तोके, तर फागुन 11 गते अदालतले त्यसलाई असंवैधानिक भन्यो र संसद विघटन बदर गरिदियो। फागुनकै 23 गते नेकपाको नाम सम्बन्धी विवादमा फैसला गरेको सर्वोच्चले एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदियो। त्यसपछि ओलीले विरोधी र प्रतिस्पर्धीलाई पाखा लगाएर केन्द्रीय कमिटी विस्तार गरे, तर आफू र महासचिव बाहेक सबै पदाधिकारीको पद खारेजीको उनको निर्णय मात्र होइन, 10औं महाधिवेशन आयोजक कमिटी नै सर्वोच्चले जेठ 27 मा खारेज गरिदियो। त्यस्तै नागरिकता बाँड्ने जस्तो संवेदनशील विषयमा समेत सरकारले अध्यादेशको सहारा लिएको थियो। जेठ 27 मा अन्तरिम आदेश जारी गर्दै अध्यादेश कार्यान्वयनमा सर्वोच्चले रोक लगायो। बजेटमा डाँडा काटेर ढुङ्गा गिट्टी भारत पठाउने योजना सरकारले ल्यायो। असार 4 मा सर्वोच्चको अन्तरिम आदेशले यसलाई पनि रोकिदियो। सरकारले पूर्व मन्त्रीले स्नातक तह उत्तीर्ण नगरे पनि राजदूत सिफारिस गर्न मिल्ने प्रावधान राख्यो। असार 4 मै सर्वोच्चले अन्तरिम आदेश दिएर त्यसमा पनि रोक लगायो। ओलीले माओवादी पृष्ठभूमिका 7 नेतालाई अदालतको आदेशकै कारण मन्त्री बनाउन सकेनन्। त्यस्तै अदालतले मङ्गलबार 21 मन्त्रीलाई पदमुक्त गरिदिएको छ। संविधानको धारा 77(3) को उपधारा 1 मा प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था छ। तर प्रधानमन्त्री ओली संविधानमा भएको व्यवस्था विपरीत गएर अघि बढेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिटमा अदालतले यस्तो फैसला गरेको हो। त्यो संविधानकोलाई छतविछत गर्ने कार्य गर्नुभएको छ, संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ। तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने, तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्वाकांक्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो, ध्वस्त गरिदियो। अझै ओलीले संविधानमाथि गरेका 2वटा ठूला बलजफ्ती निर्णयको न्यायिक परीक्षण सर्वोच्च अदालतमा विचाराधीन छ। दोस्रो पटक जेठ 8 गते गरेको संसद विघटन र स्वेच्छाचारी रूपमा ल्याएको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन अध्यादेश विरुद्ध परेका रिट संवैधानिक इजलासमा छन्, जसमध्ये संसद विघटन विरुद्ध आजबाट सुनवाई सुरु भएको छ। यति मात्र होइन, ओली पछिल्लो समय विभिन्न राजनीतिक मोर्चामा समेत कमजोर र पराजित हुँदै गएका छन्। सबैलाई समेट्न बनाएको मन्त्री परिषद 5 जनामा सीमित भएको छ। उनले विपक्षीमाथि गरेका सबै कारबाही खारेज भएका छन्। त्यस्तै एमालेमा रहेका पूर्व माओवादी नेताहरूको असन्तुष्टि पनि सुनिन थालेको छ। यसरी आफ्ना कदमको उल्टो प्रतिफल आइरहँदा तथा अदालतले गलत साबित गरिदिँदा समेत उनी किन पछि हटिरहेका छैनन्? के कुराले उनलाई यस्ता कार्य गर्न उत्प्रेरित गरिरहेको छ? हिजो एउटा वृद्ध 76 इयर्स ओल्ड अफ मिजोरम इन्डिया डेड, उसका 38 वटी स्वास्नीहरू थिए, 90 जना छोराछोरी थिए। किन चाहियो त्यसलाई 38 वटी स्वास्नी? ऊ बाँचेको भए अर्को 20 वटी बिहा गर्थ्यो उसले। किन गर्छ त्यस्तो? नेपालका नेता भनेका त्यस्तै हो। यिनीहरूलाई कहिले पनि यो पदले, पावरले पुग्दैन। यो सत्ताको भोग कहिले अन्त्य हुँदैन, यौनको भोग कहिले अन्त्य हुँदैन, सम्पत्तिको भोग कहिले पनि अन्त्य हुँदैन। हुन त ओलीका नजिकका भनिएकाहरू पछिल्ला निर्णयलाई लिएर अदालतमा सेटिङ भएको मान्छन्। 20 मन्त्रीलाई पदमुक्त हुने कुरा अघिल्लै दिन विपक्षी दलका नेताहरूले भन्ने गरेकोले यसले सेटिङको पुष्टि गरेको उनीहरूको भनाइ छ। तर संविधान सभाका अध्यक्ष सुभाष नेमाङ लगायतलाई सधैँ नै साथमा लिएर हिँड्ने ओलीले कानुनी परामर्श नै कम पाएका हुन् त? कि ओलीको गैर संवैधानिक कदममा चुप बस्ने उनीहरूले यस्तो अवस्थाको आकलन गर्दैनन्? अथवा चौतर्फी दबावमा रहेका ओली अहिले एकान्तमा के सोच्दा हुन्? प्रश्न पेचिलो बनेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। सर्वोच्च अदालतले मङ्गलबार 20 मन्त्रीको पद खोसिदिएपछि ओली थप सङ्कटमा परेका छन्। राजनीतिक र कानुनी हिसाबमा ओह्रालो लागेका ओलीलाई सर्वोच्चले एक वर्ष अर्को लगाम लगाएपछि अबका सम्भावित कदमबारे चर्चा सुरु भएको छ। के ओलीसँग अझै विकल्प बाँकी छन् त? एक रिपोर्ट। कुनै बेला देख्दै रहर लाग्दो र विपक्षीले पनि प्रशंसा र ईर्ष्या एकैसाथ गरेको इतिहासकै बलियो सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। संसदमा रहेका प्रमुख प्रतिपक्ष दल कांग्रेस बाहेकका अधिकांश दलहरूको समर्थनमा झण्डै 2/3 शक्ति उनको पछि पछि घुम्थ्यो।
तर त्यो रहरलाग्दो उभार 3 वर्षभन्दा बढी टिक्नै सकेन। फलत मङ्गलबारसम्म आइपुग्दा ओलीले चालेका कदममाथि सर्वोच्चले चलाएको कैँचीकै कारण एकसाथ 20 मन्त्रीको जागिर गुमेको छ। पुस 5मा पहिलो पटक गरेको प्रतिनिधि सभा विघटनको घाउ आलैरहेका बेला ओलीले जेठ 7मा गरेको अर्को विघटन विचाराधीन नै छ। मन्त्री परिषद विस्तार त्यही बेला गर्दा मङ्गलबार सर्वोच्चले उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्री गरी 20 जनाको पद खोसेको हो। अब 4 मन्त्रीको सहारामा ओलीको राजकाज चल्ने भएको छ, किनकि ओलीले न नयाँ मन्त्री थप्न सक्नेछन् न पहिलेका मन्त्रीलाई नै पुनः स्थापित गर्न सकिनेछ। ओलीले गरेका हरेक निर्णयमाथि सर्वोच्चले एकपछि अर्को आदेश दिएर रोक्ने काम गरेको छ। संविधान विपरीत मनोमानी गरिएका निर्णयलाई अदालतले सच्याउँदै जाँदा हालसम्म 6 निर्णयमा अदालतले ओलीमाथि लगाम लगाइसकेको छ, जसका कारण ओलीको अबको राजनैतिक र कानुनी भविष्य समेत कमजोर र अन्यलपूर्ण बन्दै गएको देखिन्छ, जसलाई ओली पक्षकै नेताहरू स्वीकार्छन्। लोकतन्त्रको लागि चाहिँ कार्यपालिकामाथि बारम्बार चाहिँ न्यायपालिकाको अङ्कुश लगाउने जुन परिस्थिति बन्दैछ त्यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन। अब विपक्षी गठबन्धनको अस्तित्व चाहिँ कायम गर्ने स्थितिले गरेको छ। त्यही कारण नेकपा एमाले भित्रको पार्टी आन्तरिक एकता चाहिँ कायम भयो भने विपक्षी गठबन्धनको औचित्य समाप्त हुन्छ भनेको छु मैले। र अब यो शेरबहादुर चाहिँ देउवाला चाहिँ प्रधानमन्त्री बनाउने कुरा मात्रै पुग्दैन नि, हाम्रो पार्टी एकता हुने बित्तिकै। आफ्नै अहङ्कार र स्वेच्छाचारिताले ओलीलाई अन्य पार्टीको समर्थन त छैन नै, एमाले भित्रकै माधव पक्ष सहितको 5 दलीय महाशक्ति विपक्षमा उभिएर लखटिरहेको छ। अब राजनैतिक र संवैधानिक लडाईँमा कमजोर बन्दै गएका ओलीको आगामी कदम र भविष्य बारेको आकलन सुरु भएको छ। विधि र संविधानका हिसाबले सबै विकल्प सकिएर रक्षात्मक बनेका ओलीले अब आफ्नो राजनैतिक नैतिकताका हिसाबले पदबाट राजीनामा दिनुपर्ने कतिपयको बुझाइ छ। देश र राजनैतिक प्रणालीलाई नमिठो मजाक बनाएका ओलीले मङ्गलबार नै बालुवाटारमा 4 मन्त्रीले सरकार चलाउन नसक्ने आशय व्यक्त गरेका थिए। राजनीतिक रूपमा भन्ने भने उनको औचित्य सिद्धियो, कानुनी रूपमा भन्ने भने उनलाई अदालतलाई पनि हराइदिइसक्यो, 6वटा मुद्दा उनी हारिसके। एकम लज्जा त्याज्यम सर्वत्र विजय भवित। नाङ्गो बाबा जो पशुपतिमा लिङ्ग देखाएर उभिराखेको हुन्छ त्यस्तालाई अब के लाजले छुन्छ र उल्टो दिदीबहिनी गएर त्यही शिवलिङ्ग ढोगेर आउँछन् र अब स्वर्गवासको ढोका खोल्छौँ भन्छन् भने जबसम्म जनताको चेतना यो रहन्छ तबसम्म केपी बाबुहरूकै हस्ती हुन्छ र उनीहरूले नै मस्ती मार्छन्, केही विकल्प छैन। ओलीका लागि अबको अर्को सजिलो र सुविधाजनक विकल्प भनेको सङ्कटकाल हो। 4 मन्त्रीले सरकार चलाउन सक्ने अवस्था नरहँदा वा कोरोना संक्रमण लगायतका कारण देखाएर ओलीले आफूमाथिको खड्गो टार्न सङ्कटकाल लगाउन सक्छन्। तर अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दाको फैसला अबको 1-2 साता भित्रै आउन सक्ने भएकाले यो विकल्प पनि प्रतिकूल देखिन्छ। प्रधानमन्त्री सङ्कटकालको पक्षमा हुँदै हुनुहुन्न। मान्छेहरू सामान्य प्रधानमन्त्रीले संहिता खारेज गर्छन्, यो गर्छन्, अघिल्लैचोटि पनि कति हल्ला चल्यो। त्यस कारण सामान्य प्रधानमन्त्रीले यो संविधानको जगमा टेकेर गर्ने कामहरू उहाँले गर्नुभएको हो र अहिले यो संविधानलाई विघटन गर्ने वा यो संविधानलाई क्रस गरेर जनताका मौलिक हकहरूलाई कुण्ठित गर्ने आशयले कुनै प्रकारको काम सामान्य प्रधानमन्त्रीबाट हुँदैन। अदालतको फैसलालाई लिएर पुनरावेदन अर्थात् भ्याकेटमा जान सक्ने पनि कतिपयको बुझाइ छ, तर त्यसको पनि औचित्य देखिँदैन। विघटन सदर भए ओलीलाई 4 मन्त्री साथमा लिएर चुनाव गराउन हम्बे पर्नेछ। पुनः स्थापना भएको खण्डमा विपक्षीहरूले सरकार बनाउन सक्नेछन् भने ओलीले सत्ताबाट हात धुनुपर्नेछ। ओलीलाई टिकाउन जसपाको एउटा समूह टेको बनेर अडिएको थियो, त्यसको बदलामा ओलीले नागरिकता अध्यादेश मुद्दा फिर्ता र 11 मन्त्री त्यो समूहलाई दिएका थिए। मन्त्री नै गुमेपछि अब यो पक्षले साथ दिइरहने अवस्था पनि नरहन सक्छ। यद्यपि देशको प्रधानमन्त्रीलाई नै अदालतले पटक पटक संविधान मिचाह भनेर फैसला गरिरहँदा पनि अलिकति लज्जा र थोरै गल्तीबोध नहुनु मुलुक र जनताका लागि भने घातक बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। सर्वोच्च अदालतको आदेशलाई नै चुनौती दिँदै ओली पक्ष पुनरावलोकनमा पुगेपछि सत्तारूढ एमालेको एकता थप सङ्कटमा परेको छ। माधव पक्ष र पूर्व माओवादी नेताहरूमा असन्तुष्टि बढ्दै गएका बेला ओली पुनरावेदन दिन अदालत पुगेपछि एमाले विवाद थप अन्योलपूर्ण बनेको हो। एक रिपोर्ट। सत्तारूढ नेकपा एमाले न एकता न विभाजनको अवस्थामा रहेका बेला सर्वोच्च अदालतले जेठ 27मा गरेको फैसलापछि मिलन बिन्दु भेटिएको आकलन थियो।
कर्णाली प्रदेशका 4 सांसदलाई पुनर्बहाली गर्दै गर्दा 10औं महाधिवेशन आयोजक कमिटिका निर्णयलाई समेत वैधानिकता नदिने र 9औं महाधिवेशनबाट निर्वाचित कमिटी नै एमालेको असली संरचना भनेर सर्वोच्चले आदेश दिएपछि पार्टी 2075 जेठ 2 मा फर्किएको थियो। तर सर्वोच्चको अन्तरिम आदेशलाई समेत चुनौती दिँदै एमाले अध्यक्ष केपी शर्मा ओली पुनरावेदन निवेदन अर्थात् भ्याकेटमा गएपछि पार्टी एकता झन बिच्किएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले 10औं महाधिवेशन आयोजक कमिटीलाई नै मान्यता दिनुपर्ने मागसहित पुनरावलोकन गर्न अदालत पुगेपछि माधव पक्षले त्यसलाई एकता विपरीतको कार्य भनेको छ। अध्यक्ष ओलीको भ्याकेटमा जाने निर्णयले एमाले एकता थप भाँडिएको भन्दै अदालतले दिएको अवसरलाई समेत निरर्थक बनाएर ओलीले विभाजन गरी छाड्ने मनसाय बोकेको माधव पक्षको दाबी छ। पार्टी एकता कायम गर्नको लागि अवसर प्रदान भएको थियो, अवसर प्राप्त भएको थियो। त्यसलाई समेत उहाँले फेरि यो पुनरावलोकनको आवेदनबाट निरर्थक तुल्याउनु भएको छ र वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विघटन गरिसकेपछि नेकपा एमालेलाई पनि सिद्ध्याउने खेल हुँदैछ, छुटाउने खेल हुँदैछ भनेर जुन हामीहरू भन्दै आएका थियौँ, उहाँले कुनै पनि हालतमा यो पार्टीलाई एकता हुन नदिने र यसलाई विभाजन गरी छोड्ने आशय यो पुनरावलोकनमा पनि व्यक्त भएको जस्तो लाग्छ। पार्टीभित्र माधव पक्ष सहित पूर्व माओवादी नेताहरूको असन्तुष्टि समेत बढ्दै गएका बेला अध्यक्ष ओलीले भ्याकेटमा जाने निर्णय लिएका हुन्, जसबाट झस्किएको माधव पक्षले एकताका लागि भइरहेका संवाद प्रभावित हुन सक्ने चेतावनी दिएको छ। तर न पार्टीमा सन्तोषजनक भूमिका न भविष्य बारेको स्पष्ट मार्गचित्र, उचित जिम्मेवारी नपाएपछि छटपटाएका पूर्व माओवादी धारलाई मिलाउन ओली भ्याकेटमा जानुपर्ने बाध्यतामा परेको कतिपयको बुझाइ छ। किनकि यसअघि जेठ 23 गते ओलीले 6 बुँदे प्रस्ताव सार्वजनिक गर्दै गर्दा 2075 जेठ 3 को अवस्थामा पार्टीलाई फर्काउने घोषणा गरेका थिए, जसको अर्थ थियो पूर्व माओवादीतर्फका नेताहरू सहितको एमाले संरचना कायम गर्नु। तर अदालतले नै 9औं महाधिवेशनबाट निर्वाचित कमिटीलाई वैधानिक भनेपछि माओवादीबाट आएका नेताहरू जिम्मेवारी मुक्त भएका थिए। त्यसयता निरन्तर ओलीमाथि दबाब दिइरहेका उनीहरूको व्यवस्थापन गर्न नसके पूर्व माओवादीको साथ गुमाउनु पर्ने डर ओलीमा देखिन्छ। किनकि ओली पक्ष आफूहरू बिना अघि बढ्न खोजे वा बालुवाटारले अन्यलको राजनीति गर्न खोजे राम्रो नहुने पूर्व माओवादी नेताहरूले ओलीलाई चुनौती नै दिन थालेका छन्। हामी यहाँ चाहिँ कन्फ्युजन छैन। अब बालुवाटारहरू कन्फ्युज छन्, उनीहरूले कन्फ्युजको पोलिटिक्स गर्न कोसिस गरिरहेछन्, उनीहरूले भिन्न तरिकाको पोलिटिक्स गर्न खोजिरहेछन् भने त्यो उहाँहरूलाई पनि त्यो राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन होलमा भन्दा। तर मलाई के लाग्छ भने त्यो कन्फ्युजनको पोलिटिक्स भन्दा पनि हामीले चाहिँ एउटा वैचारिक पोलिटिक्स गर्न खोज्या हुनाले हामीले त्यहाँ प्रधानमन्त्रीलाई सिधै भन्या हुनाले हामीलाई कुनै चाहिँ त्यसमा कुनै लेनदेनको कुरा छैन। तर स्टेपहरू सही ढङ्गले स्टेपहरू चालिनुपर्छ भन्ने मात्र हामीलाई सुझाव थियो। हामीले त्यो सुझाव दिएका हुनाले अब हाम्रो सुझाव मानिनुपर्छ र नभन्दा फेरि चाहिँ असन्तुष्टि भन्ने हाम्रो होइन, असन्तुष्टि मेजर कुरा होइन। यसअघि भएका अनौपचारिक वार्तामा ओली पक्षका नेताहरू जेठ 2 मा फर्किन तयार भएका थिए भने पूर्व माओवादी नेताहरूलाई उचित भूमिका दिन माधव पक्षका नेताहरू पनि सहमत थिए। तर यसका लागि 9औं महाधिवेशनबाट निर्वाचित कमिटीले नै निर्णय गर्नुपर्ने उनीहरूको अडान छ। ओली भने माधव पक्षले विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएका हस्ताक्षर फिर्ताको अडानमा छन्। दुवै पक्ष अडानमा टसको मस भएका छैनन्। विवाद समाधानको प्रयास भइरहेका बेला ओली भ्याकेटमै गएपछि अदालतले मङ्गलबार दुवै पक्षलाई बोलाउन आदेश दिएको छ। उता एमाले भित्र किचलो मच्चिएकै बेला ओलीले बनाएका 20 मन्त्रीको पद मङ्गलबार सर्वोच्चले खोसिदिएको छ। ओलीमाथि अनेक सङ्कट चुलिएका बेला एमालेको एकता भने थप अन्यलमा परेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्स्योट आयोग 2071 का पदाधिकारी विरुद्ध विशेष अदालतमा पुनः मुद्दा दायर गरेको छ। अख्तियारले आयोगका तत्कालीन अध्यक्ष लुम्बधोष महत, सदस्यद्वय उमेश प्रसाद ढकाल र चुडामणी शर्मा ढकाल विरुद्ध 1,33,20,385 बिगो कायम गरी आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। 4 वर्ष अघि अख्तियारले नै 10,96 करोड बिगो कायम गरी उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। आयोगले असल नियतले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने तथा राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण कार्य गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको बताएको छ।
लुम्मद अजमत, सदस्यद्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल, तीनजना विरुद्ध कर प्रक्षेत्र आयोगमा रही काम गर्दा यो करदाताहरूसँग बदबिहेतपूर्वक रूपमा चाहिँ सम्झौता गरी कानुन विपरीत र चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारमा आउनुपर्ने राजस्व रकम छुट दिई सरकारी सम्पत्तिमा हानि नोक्सानी अथवा हिनामिना हुने गरी चाहिँ कर छुट दिएको देखिएकोले उहाँहरू विरुद्ध 1,33,20,385 रुपियाँ बिगको माग दाबी गरी आज विशेष अदालतमा मुद्दा दायर गरिएको अवस्था हो। आयोगले आफ्नो अनुसन्धानमा कर फर्स्योट आयोगका पदाधिकारीहरूले करदाताहरूले राज्यलाई बुझाउनु पर्ने विभिन्न शीर्षकका करहरू आपसी कुराकानीलाई आधारले छुट दिने गरी मनमानी किसिमले बदनियतपूर्वक छुट दिएको प्रमाण भेटिएको दाबी गरेको छ। लुम्बिनी प्रदेशसभाको आज बस्ने भनिएको बैठक स्थगित गरिएको छ। आजको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रीले नयाँ बजेटको राजस्व व्ययको अनुमानमाथि आफ्नो कुरा राख्ने, उठेका प्रश्नको जवाब दिने र विनियोजन विधेयक पेश गर्ने कार्यसूची तोकिएको थियो। आइतबार विपक्षी गठबन्धनले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै बैठक बहिष्कार गरेका थिए। कोरोना संक्रमण रोकथामका लागि बन्द भएको आन्तरिक उडान असार 17 देखि सुचारू हुने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले जनस्वास्थ्यका मापदण्ड पालना गर्ने शर्तमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सुचारू गर्न अनुमति दिएको हो। उक्त निर्णयलाई कार्यान्वयन नगर्न मन्त्री परिषदले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको थियो। सो अनुरूप मन्त्रालयले असार 17 गतेदेखि आन्तरिक उडान सुचारू गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय गन्तव्यमा भने तोकिएको रुटमा भोलिबाट उडान सुरु हुनेछ। मन्त्रालयले जुन 30 सम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ। यसअनुसार 24 जुलाईमा नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किश एयरलाइन्सले इस्तानबुलबाट उडान गर्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 81 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 81 जनाको मृत्यु भएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 8,894 पुगेको छ। मन्त्रालयका अनुसार 7,461 PCR परीक्षणमा 1,511 र 4,953 जनाको एन्टिजेन परीक्षणमा 910 जना गरी 2,421 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा पत्ता लागेका 2,421 सहित सबै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ र अहिलेसम्मको तथ्याङ्क हेर्दा अहिले हामीसँग जम्मा 50,520 जना सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ। त्यसमध्ये अधिकांश भनेको 47,286 जना होम आइसोलेसनमा हुनुहुन्छ, घरमै एकान्तवासमा हुनुहुन्छ भने संस्थागत आइसोलेसनमा 3,234 जना हुनुहुन्छ। 24 घण्टाको कोभिड-19 सङ्क्रमणलाई विजय प्राप्त गरी डिस्चार्ज हुनेको सङ्ख्या 3,558 जना छ र गत 24 घण्टामा 52 जनाको दुःखद निधन भएको छ भने हामीलाई विगत 24 घण्टामा विगत केही समयदेखि छुट भएका 29 वटा मृत्युको तथ्याङ्क पनि थप प्राप्त भएर कुल 81 जना मृत्युहरू चाहिँ हाम्रो तथ्याङ्कमा प्राप्त भएको छ। त्यसमा 24 घण्टाको 52 जना र विगत केही समयदेखिका 29 जना पनि हुनुहुन्छ। यस्तै पछिल्लो 24 घण्टामा 3,558 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 50,520 रहेको छ। पछिल्लो समय कोरोना संक्रमण दरमा कमी आए पनि मृत्युदर भनी अझै घट्न सकेको छैन। अझै पनि दैनिक सरदर 40 देखि 50 जनाको मृत्यु भइरहेको छ। यता विज्ञहरू भने होम आइसोलेसनमा रहेकाहरू स्वास्थ्य अवस्था जटिल भएपछि मात्र अस्पताल आउने हुँदा मृत्युदर घट्न नसकेको बताउँछन्। एक रिपोर्ट। कोरोनाको पहिलो लहरमा संक्रमितको संख्या बढे पनि मृतकको संख्या भने न्यून थियो। तर दोस्रो लहरमा संक्रमित र मृतकको संख्या आक्रामक रूपमा बढ्यो। अस्पतालमा बेड अक्सिजनको अभावमा कतिपय संक्रमितले अकालमा ज्यान गुमाउनु पर्यो। अहिले केही दिन यता अस्पतालमा अक्सिजनको पहुँच सहज भए पश्चात उपचारमा सहज हुन थालेको छ।
तर कोरोनाको पहिलो लहरको तुलनामा अहिले पनि मृत्युदर भने घटेको छैन। जेठ महिनामा मात्र कोरोना संक्रमणबाट 3796 जनाले ज्यान गुमाए। असार 1 देखि 7 गतेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 308 जनाले ज्यान गुमाएका छन्। गत वर्षको यो अवधिमा मृत्युदर 0.2% थियो। गत वर्ष सबैभन्दा बढी कार्तिक 19 गते एकै दिनमा 30 जनाले ज्यान गुमाएका थिए। तर अहिले अझै पनि दैनिक 40 देखि 50 जनाको कोरोना संक्रमणबाटै ज्यान गइरहेको छ। यता विज्ञ भने संक्रमण दरमा केही कमी देखिएको भए पनि अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका र स्वास्थ्य अवस्था जटिल भएपछि मात्र अस्पताल आउने हुँदा मृत्युदर घट्न नसकेको बताउँछन्। यो बीचमा कतिपय त समस्या आउने नै वाला छ। त्यो भएको हुनाले यो अलिकति संख्या तपाईहरुले जुन सुनिरहेका छौ देखिरहेका छौ त्यो जिरोमै आउनलाई चाहिँ अझ केही समय लाग्छ भन्नुको कारण पनि थियो र सायद त्यो कारणले गर्दाखेरि पनि हामीले आगामी दिनहरुमा पनि अझ केही दर्जन दैनिक जस्तो चाहिँ हाम्रो मृत्यु भएको चाहिँ तथ्याङ्क चढी नै राख्ने छ भन्ने मलाई लाग्दछ। यो वर्ष नयाँ भेरिएन्टको तीव्र संक्रमण दरले छोटो समयमै धेरै फैलियो। धेरै संक्रमित हुँदा गम्भीर लक्षण भएकाहरू संख्या बढ्यो। सबैले बेलैमा सुविधा सम्पन्न अस्पतालमा नपुग्दा र पुगेका अस्पतालहरूमा पनि बिरामीको चाप अनुसार उचित व्यवस्थापन हुन नसक्नुले मृत्युदर बढेको विज्ञहरू बताउँछन्। अहिले त के हुन्छ भने यसको चाहिँ अहिले त अब धेरैतिर खाली भएको भन्ने कुरा पनि आएर छ। तर यसले धेरै दिनसम्म मान्छेलाई थलाएर राख्छ के अस्पतालमा। अब उहाँहरू कहिले 1-1.5 महिनादेखि भर्ना भएको मान्छेहरूमा चाहिँ होइन अब चिकित्सा भएर आइसियुमा राखेको हुनुहुन्छ उहाँहरूको चाहिँ अनि त्यसपछि चाहिँ अनि त्यो चाहिँ अनि त्यो सङ्ख्या ठुलै छ। त्यो ठुलै सङ्ख्या भएको हुनाले अहिले पनि 50-60 जनाको दुःखद निधन भइरहेको छ। मङ्गलबारबाट निषेधाज्ञालाई खुकुलो बनाउँदै सरकारले जनजीवन सामान्य पार्दै लगेको छ। लामो अवधिको निषेधाज्ञामा पनि सरकारले कोरोना नियन्त्रणको लागि वैकल्पिक ठोस कदम चाल्न नसकेको र खोप आयातमा कुनै प्रगति गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। सरकारको कमजोर तयारी र नागरिकको लापरवाहीले पनि कोरोनाको संक्रमित र मृतकको संख्या अपेक्षाकृत घट्न नसकेको विज्ञहरू बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। ललितपुर महानगरपालिकाले 77 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको छ। ललितपुर महानगरपालिकाले यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाइसकेका 77 वर्षमाथिका महानगरका ज्येष्ठ नागरिकलाई बुधबार कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको हो। महानगरपालिकाभित्र विभिन्न 8वटा खोप केन्द्र सञ्चालन गरेर खोप लगाइएको छ। खोप लगाउन आउने वृद्ध-वृद्धाले भने महानगरपालिकाको व्यवस्थापनप्रति असन्तुष्टि जनाएका छन्। 80-90 वर्षका बुढाहरूलाई यो लामो क्युमा यसरी घाममा बसेर लाँदाखेरि बडा अप्ठ्यारो महसुस भएको छ मलाई र उहाँहरूलाई झन् कति असजिलो भएको होला। यही कुरा सरकारले विभिन्न ठाउँमा आफ्नो ओडामा अथवा ओडाले व्यवस्था गरेको ठाउँमा लगाइदिएको भएदेखि यस्तो किसिमको दुःख भोग्नु पर्दैन थियो। व्यवस्थापन अलिक ठिक लागेन मलाई हेर्दाखेरि। अहिले यो बुढाबुढीहरूलाई दुःख दिन मासु तपाईँहरूले सरकारले नै भन्छन् यो हुलमुलमा बस्नु हुँदैन भन्छन् कि अब हुलमुलमा गएर बुढाबुढीलाई हुलबारी बस्नै पर्यो अनिवार्य बनाए यहाँ। त्यो अलिक मिलेन। त्यसलाई व्यवस्थित गरेर राम्रोसँग दिनु पाए हुन्थ्यो। कोभिसिल्ड खोपको दोस्रो मात्रा महानगरभित्रका करिब 2400 ज्येष्ठ नागरिकलाई लगाइने महानगरपालिकाले जनाएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता नभएको भन्दै सरकारका सम्बन्धित अधिकारीसँग यस विषयमा सोधपुछ गर्ने भएको छ। आज बसेको समितिको बैठकले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाइसकेका व्यक्तिहरूले पनि दोस्रो मात्रा खोप पाउन नसकेको र खोपको उपलब्धता हुन नसकेको भन्दै के कारणले यस्तो भएको हो भन्ने सम्बन्धमा सरकारसँग छलफल गर्ने निर्णय गरेको हो। कोभिडसँगै सम्बन्धित रहेर भ्याक्सिनको व्यवस्थापन पहिलो डोजलाई दोस्रो डोजहरू लाउन नपाएको त यी भ्याक्सिनसँग कोरोनासँग जोडे भ्याक्सिनको सवालमा सम्बन्धित सरकार पक्षसँगै हामी तत्काल एउटा बैठक बस्छौँ। कोभिडसँगै जोडेको अर्को चाहिँ अब यहाँ उठिसकेको छ प्राविधिक टेक्निकल कुरा त अब यो सेकेन्ड भेरिएन्ट थर्ड भेरिएन्ट डेल्टा अनेक खालका कुराहरू आइरहेको छ। यो चाहिँ के हो सम्बन्धित विज्ञसँगै हामीले कम्ती नै जानकारी लिने हिसाबले चाहिँ एउटा हाम्रो छलफल मिटिङ अलि त्योसँग विषय दक्षता राख्ने टिमसँग हामी एउटा गरौँ।
अर्को चाहिँ विपदको चाहिँ एउटा पूर्व तयारीको कुरा, विपद आउनुभन्दा अगाडिको र विपद आइसकेपछि। अब अहिले स्थलगत अध्ययन अनुगमन अस्ति हामीले एकपल्ट गृहमन्त्रीज्यू र गृह सचिवसँग अनौपचारिक भेटघाट गर्दा अहिले प्रकोप विपद भइसकेपछि मान्छेहरू धेरै दाल चामल बोकेर जानेको धुइरो, एउटा त कोभिड सङ्क्रमण छ, त्यहाँ बाहिरबाट त्यहाँ मान्छे जाँदा त्यही जोखिम बढ्ने कुरा पनि देख्यो। त्यहाँ दाल चामलभन्दा अरू आवश्यकता पनि छ नि त, सबैले दाल चामल लाने अवस्था भयो। त्यसलाई चाहिँ अलिकति समस्याहरू पहिचान गरेर आधारभूत तत्काल चाहिँ राहतका सामग्री स्थानीय पालिकाले उपलब्ध गराउने। यस्तै समितिले विपदको सम्बन्धमा सरकारले गरेको पूर्व तयारी र विपदपछि प्रतिकार्यका लागि बनाएको योजनाको सम्बन्धमा पनि छलफल गर्ने भएको छ। मनसुन सुरु भएसँगै विभिन्न खालको पानीजन्य रोग फैलिने जोखिम बढेको छ। पानीको मुहानमा वर्षाको समयमा ढल मिसिने भएकाले रोग सर्ने र फैलने जोखिम बढेको हो। यता विज्ञ पनि बर्खामा दूषित पानीको प्रयोगले सरुवा रोग फैलने हुँदा यस्तो बेलामा आफै सतर्क हुन पर्ने बताउँछन्। एक रिपोर्ट। वर्षायाम सुरु भएसँगै कीटजन्य सरुवा रोग, खाना तथा पानीजन्य रोगको जोखिम बढ्ने गर्छ। वर्षायाममा पानीका मुहानहरू दूषित हुन थाल्ने र त्यस्तो पानी निर्मलीकरण नगरी खाँदा पानीजन्य रोगको संक्रमण बढ्ने गर्दछ। गर्मी मौसममा झाडा पखाला, बान्ता, भाइरल ज्वरो, आउँ, भाइरल हेपाटाइटिस लगायतका रोग लाग्ने जोखिम बढी हुन्छ। यी रोगका ब्याक्टेरिया बर्खायाममा बढी सक्रिय हुने भएकाले पनि जोखिम हुने विज्ञहरू बताउँछन्। यो भल धेरै बग्यो भने अहिलेदेखि त्यो चाहिँ अनि भलले अनि चाहिँ यो उसमा चाहिँ मान्छेले इनार खनेको इनारमै पानी प्रदूषित हुन सक्ने, त्यो मूलको पानीहरू प्रदूषित हुन सक्ने सम्भावनाहरू चाहिँ उच्च हुन्छ। अहिले चाहिँ जेठदेखि नै पानी धेरै परेर अनि त्यो धेरै भल बग्ने, बाढी आउने भयो। त्यस्तो भयो भने के हुन्छ भने अब यसबाट चाहिँ झाडा पखालाहरू, हैजा, टाइफाइड, आउँ रगत, जन्डिसको बिरामीहरू चाहिँ धेरै फैलिन सक्ने सम्भावना चाहिँ म देख्छु अहिले चाहिँ यसपटक चाहिँ। उसै त गर्मी मौसममा रोगको संक्रमण छिट्टो फैलन्छ। त्यसमा पनि दूषित पानीको प्रयोगले यो सम्भावनालाई थप मलजल गर्छ। यी सबै रोगबाट बस्न पानी उमालेर तथा शुद्धिकरण गरेर मात्र प्रयोग गर्नुपर्दछ। सरसफाइमा ध्यान पुर्याउन नसकेको खण्डमा हैजा, टाइफाइड, डेङ्गी, स्क्रब टाइफस र हावाबाट सर्ने विभिन्न किसिमका रोगको शिकार बन्न सकिने भएकाले सचेत रहन विज्ञहरूको सुझाव छ। खास गरी पानीजन्य कुराहरू आयो यहाँ, त्यो पनि फैलिन सक्ने सम्भावना हुन्छ, जसमा झाडा पखाला, टाइफाइड भयो, जन्डिस, हेपाटाइटिस ए, ई अथवा लेप्टोस्पाइरोसिसको कुरा छ। यो सबै चाहिँ पानीबाट सर्न सक्ने सम्भावना भएका, जुन हामीले देखिरहेको सुनिरहेको, यो बाहेक अरू थुप्रो पनि हुन्छन्। यी सुनेका भए त्यति मात्र होइन, कीटजन्य रोगहरू छन् जसमा चाहिँ लामखुट्टेको टोकाइबाट हुने डेङ्गु भयो, त्यस्तै स्क्रब टाइफस भयो, जुन हाम्रो वर्षेनी यही समयमा देखिने हो, त्यो पनि एउटा सम्भावना छ। हावाबाट सर्ने त तपाईँ हामीलाई थाहा छ, खास वर्षेनी देख्ने भए तापनि यसको उपाय सरल छ। खास गरी चाहिँ शुद्ध पानी, पिउने पानी प्रयोग गर्ने हो। वर्षायाममा घर बाहिर निस्कँदा पानीबाट बस्न छाता, रेनकोट, जुत्ता सधैँ प्रयोग गर्नुपर्दछ। यो रोगलाई सामान्य लागे पनि झाडा पखाला, भाइरल ज्वरो लगायतका रोगले जटिल रूप लिए मानिसको ज्यानै समेत जान सक्छ। त्यसैले पानीलाई उमालेर तथा शुद्धिकरण गरेर मात्र प्रयोग गर्न सके पनि धेरै रोगबाट बस्न अनि बचाउन सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। चामेमा मर्स्याङ्दी नदी फेरि थुनिएको छ। मनाङ जिल्लाको चामे गाउँपालिका वडा नम्बर 4 र 5 जोड्ने मर्स्याङ्दी नदी थुनिँदा चामे बजार जाने ठूलो पुल जोखिममा परेको छ। पुलमा रुख तथा ढुङ्गा अड्किँदा नदी थुनिएको छ। थुनिएको नदीमा पानीको बहाव बढेपछि पुलमाथिबाट पानी गइरहेको छ। नदी थुनिएपछि पुल नजिकै रहेको एक विद्यालय पनि जोखिममा परेको छ। मङ्गलबार साँझदेखि परेको निरन्तरको वर्षापछि नदीमा पानीको बहाव बढेको हो। गत शनिबार पनि चामेको बजार क्षेत्र हुँदै झरेको घट्टे खोलाले ढुङ्गा, माटो र काठ दाउरा बगाएर ल्याएपछि नदी थुनिएको थियो। नदी थुनिएपछि सशस्त्र प्रहरी बल नम्बर 32 गुल्म र नेपाल प्रहरीको सहायतामा नदी खुलाइएको थियो। फेरि नदीको बहाव बढ्दै गएको र यसले चामे बजार थप जोखिममा पारेको छ।
अविरल वर्षापछि गएको पहिरोमा परि रोल्पा नगरपालिका 9 लिउनमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। सुतिरहेको अवस्थामा घरमाथिबाट आएको पहिरोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परि 3 जना घाइते भएका छन्। पहिरोले घर पुरिँदा 46 वर्षीय प्रतिमा बुढा, 18 वर्षीय सुशीला बुढा र 16 वर्षीय श्यामकला बुढाको मृत्यु भएको हो। घटनामा अन्य 3 जना घाइते भएका छन्। अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म नेपालले 15 खर्ब 4 अर्ब 61 करोड 88 लाख 83 हजार वैदेशिक व्यापार गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्कमा यस्तो देखिएको हो। विभागका अनुसार अहिले देशको वैदेशिक व्यापार घाटा 12.5 खर्ब भन्दा बढी पुगेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 24.61% व्यापार घाटा बढेर 12 खर्ब 62 अर्ब 11 करोड 9 लाख 65 हजार रुपियाँ पुगेको हो। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो व्यापार घाटा 10 खर्ब 12 अर्ब 81 करोड 3 लाख 10 हजार रुपियाँ रहेको थियो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्ब 83 अर्ब 36 करोड 49 लाख 24 हजार वस्तु तथा सेवा आयात गरेको छ भने निर्यात 37.78% बढेर 1 खर्ब 21 अर्ब 25 करोड 39 लाख 59 हजार रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म खाद्यान्न, फलफुल, आइरन र स्टिल, मेसिनरी सामग्री, गाडी र पाटपुर्जा, औषधि, प्लास्टिक लगायतका सामग्री आयात सबैभन्दा बढी भएको छ। यता निर्यातमा भने यो वर्ष तेलजन्य पदार्थ नै प्रमुख रहेका छन्। लगानी बोर्ड नेपालले करिब रु 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। लगानी बोर्ड नेपालको आज बसेको 47औं बैठकले अनुमानित लागत 54 करोड अमेरिकी डलर रहेको माथिल्लो तमोर जलविद्युत परियोजना 285 मेगावाट र अनुमानित लागत रु 33 अर्ब 41 करोड 40 लाख रहेको तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत परियोजना 139 मेगावाट गरी दुईवटा जलविद्युत परियोजनाको करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको हो। बैठकले शङ्खुवासभा जिल्लामा निर्माण हुने तल्लो अरुण जलविद्युत परियोजना 679 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययनका लागि सर्वेक्षण अनुमति पत्र जारी गर्न परियोजना विकासकर्ता एसजेबीएन लिमिटेडसँग गरिने समझदारी पत्रको मस्यौदा पनि स्वीकृत गरेको छ। त्यसैगरी तमोर जलाशययुक्त जलविद्युत परियोजना 756 मेगावाटको सर्वेक्षण अनुमति प्रदान गर्ने सम्बन्धमा देखिएका अस्पष्टताहरूलाई सम्बोधन गरी आवश्यक कानुनी सुधार गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको लगानी बोर्डका कार्यकारी प्रमुख सुशील भट्टले जानकारी दिनुभयो। हाइड्रो पावर प्रोजेक्ट जसको क्यापेसिटी 756 मेगावाट छ, त्यसमा प्राविधिक समितिले प्रतिवेदन दिएको थियो। त्यसको कार्यान्वयनको सवालमा किनभने त्यसको अध्ययन अनुमति पत्र दिनुपर्ने र त्यसका लागि अध्ययन अनुमति पत्र जारी गर्नका लागि चाहिँ केही कानुनी व्यवस्था गर्नुपर्ने थियो। त्यो भएर तत्त चाहिँ मन्त्रालयलाई भनौँ न कन्सर्न लाइन एजेन्सीलाई चाहिँ उचित कानुनी व्यवस्था गरिदिनका लागि चाहिँ डिसिजन भएको छ, निर्देशन दिने। साथै बैठकले पश्चिम सेती र SR6 संयुक्त जलविद्युत परियोजनाको विकास तथा लगानीको खाका तयार गर्न अध्ययन गरी बोर्डमा सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलको संयोजकत्वमा समिति गठन गरेको छ। शेयर बजारका लगानीकर्तामा धैर्यता निकै महत्त्वपूर्ण पक्ष हो, तर त्यही धैर्यता गुम्दा नेपाली शेयर बजारमा उतार चढाव आइरहेको छ। साताको पहिलो र दोस्रो दिन उच्च अङ्कले घटेको बजारमा तेस्रो दिन भने सकारात्मक रूपमा बजार बढेको थियो, तर बुधबार लगानीकर्ताले धैर्यता गुमाउँदा बजार पुनः घट्न पुगेको छ। शेयर बजारमा दिनहुँ हुने उतार चढावबाट जोगिन स्पष्ट योजना बनाउन विश्लेषकहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सीमा अस्थिरता कायमै रहेको छ। गत साता नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीको नामसहित शेयर बजार अस्वाभाविक रूपले बढेकाले सजग रहन लगानीकर्ताहरूलाई सार्वजनिक आह्वान गरेसँगै बजार घट्न थालेको हो। तर मङ्गलबार भने नेप्से 79.43 अङ्कले बढेर 2913.84 बिन्दुमा पुगेको थियो। फेरि बुधबार नेप्सेमा भारी अङ्कको गिरावट आएको छ।
लगानीकर्तालाई निराश पार्दै नेप्से 53.88 अङ्कले घटेर 2859.96 बिन्दुमा थामिएको छ। मङ्गलबार 10 अर्ब बढीको सेयर कारोबार भएकोमा बुधबार कारोबार रकम उच्च दरले घटेको छ। बुधबार 218वटा कम्पनीको 1,94,17,532 किता सेयर 8 अर्ब 36,26,71,681 रुपियाँमा खरिद बिक्री भएको छ। घटेको बजारमा 2 कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन राधि विद्युत कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 9.71%ले बढेको छ भने न्यादी ग्रुप पावरको पनि 9.09%ले बढेको छ। त्यस्तै छ्यादी हाइड्रो पावरको 6.56%, नेपाल इन्सुरेन्सको 6.16% र घलेम्दी हाइड्रोको 6.02%ले सेयर भाउ बढेको छ। यता कालिका पावर कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 5.60%ले घटेको छ भने नेपाल फाइनेन्सको 5.48%, मल्टिपर्पज फाइनेन्सको 5.14% र नेपाल हाइड्रो डेभलपरको 5.08%ले सेयर मूल्य घटेको छ। तर लगानीकर्ताहरू यसलाई सामान्य करेक्सन भएको प्रतिक्रिया दिन्छन्। मङ्गलबार बढेको मार्केटमा कमाएका लगानीकर्ताले बुधबार नाफा बुक गरेको मान्न सकिने उनीहरूको भनाइ छ। र केही समय अगाडि भित्रोपत्र बोलले जुन 51वटा कम्पनीको नाम निकाल्यो त्यसको प्रभाव अझै पनि केही रहेको मान्न सकिन्छ। जसरी भित्रोपत्र बोलले नाम निकाल्यो यसले गर्दा लगानीकर्तामा अलिकति केही न केही एकदम त्रास चाहिँ छ नै। र फेरि अहिले असार महिना क्लोजिङको महिना पनि हो र धेरै व्यापारी व्यवसायहरू सेयर बजारमा जोडिएको कारणले गर्दा पनि कतिलाई अहिले क्लोजिङ गर्नुपर्ने भएर पनि अलिकति बढी सेलिङ प्रेसर आउनु स्वाभाविक पनि हो। र हिजोको अलिक अप्रेसित अलिकति बढेको भएर त्यसैको हिजोको बजारलाई पनि आजले थोरै करेक्सनको ठाउँमा ल्याएको पनि मान्न सकिन्छ। राजनीतिक अस्थिरता झनै चुलिएको र ब्याङ्किङ प्रणालीमा तरलता अभाव भएका खबरहरू सार्वजनिक हुँदा पनि सेयर बजारमा लगानीकर्ताहरू केही हच्किएको अनुमान गरिएको छ। तथापि सेयर बजार तलमाथि भइरहने भएका कारण यसलाई ख्याल गर्दै आम लगानीकर्तामा धैर्यता हुन आवश्यक छ। बजार 3000 बिन्दु पार गरिसकेपछि ट्रेडरहरूले सेयर बिक्री गरे। यही क्रममा निकै तल्लो बिन्दुमा सेयर खरिद गर्नेहरूले पनि केही मात्रामा आफ्नो पोर्टफोलियो व्यवस्थापन गर्नुलाई स्वाभाविक मान्न सकिन्छ। सेयर बजारमा किन्ने र बेच्ने क्रम चलिरहन्छ। यस्तै पुरानाले बेच्ने अनि नयाँ लगानीकर्ता भित्रिने प्रवृत्ति पनि स्वाभाविक हो। यसलाई अन्यथा मान्नु हुँदैन। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान समूहले हिंसात्मक घटना बढाएको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। अमेरिकाले आफ्ना सेनालाई स्वदेश फर्काउने भएपछि तालिबानले नियोजित तरिकाले चरणबद्ध रूपमा धेरै जिल्लामा कब्जा जमाएको छ। गएको मे महिना यता मात्रै 50 भन्दा धेरै जिल्लालाई तालिबानले कब्जामा लिएको राष्ट्रसङ्घले उल्लेख गरेको छ। यसले अफगानिस्तानसँगै अन्य देशमा पनि सुरक्षाको जोखिम बढेको खबरमा उल्लेख छ। शान्ति वार्ताको प्रयास भइरहे पनि तालिबान वार्ताका लागि इच्छुक नदेखिएकाले राष्ट्रसङ्घको भनाइ छ। आउँदो सेप्टेम्बरदेखि आफ्नो सेनालाई फर्काउने अमेरिकाको तयारी रहेको छ। अब खेलकुद समाचार। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज ओलम्पिक कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले खेलाडीलाई मासिक रूपमा दिइने गरेको आर्थिक सुविधा निरन्तर नभएको गुनासोहरू आइरहेको भन्दै आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण नहुने गरेको भन्दै सबै खालको राष्ट्रिय खेलको नियमित प्रशिक्षणको पूर्वाधार विकास गर्न पनि ध्यान आकर्षण गराउनु भयो। फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण पनि नभएको चर्चाहरू चल्ने गरेको छ र सबै खाले राष्ट्रिय खेलको नियमित प्रशिक्षण र पूर्वाधार विकासमा ध्यान दिन आग्रह गर्न चाहन्छु। र यस बीचमा पनि खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा राम्रो प्रदर्शन गरिरहनु भएको छ र निकट भविष्यमा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नुपर्ने पनि छ र म यस अवसरमा खेलाडीहरूको लागि कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था यथाशीघ्र गर्न म विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिकको अभियानले विश्वलाई खेलकुदमा समावेश गराउने गरेको तथा शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राखेको बताउनुभयो। अध्यक्ष श्रेष्ठले समाजमा शान्ति स्थापना गर्न र विकासका लागि खेल क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने पनि बताउनुभयो। युरोकप फुटबलमा आज समूह चरणका अन्तिम खेल हुँदैछन्। प्रतियोगिता अन्तर्गत आज राति लिग चरणका अन्तिम 4 खेल हुन लागेका हुन्। आज राति 9:15 बजे हुने खेलमा स्पेन र स्लोभाकिया तथा स्विडेन र पोल्यान्ड भिड्नेछन्। समूह ईका यी 4 टोलीमा स्विडेन 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ भने स्लोभाकिया 3 अङ्क सहित दोस्रो स्थानमा रहेको छ। त्यस्तै स्पेन 2 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। पोल्यान्ड भने 1 अङ्कका साथ तालिकाको पुच्छारमा छ। त्यस्तै ग्रुप अफ डेथ समूहका 4 टोलीको भिडन्त पनि आजै हुँदैछ। समूह एफमा साबिक विजेता पोर्चुगल र उपविजेता फ्रान्स बीचको खेल राति 1:15 बजे हुनेछ। त्यस्तै त्यही समयमा जर्मनी र हङ्गेरी बीच प्रतिस्पर्धा हुनेछ। यो समूहमा फ्रान्स 4 अङ्कका साथ शीर्ष स्थानमा रहँदा जर्मनीको 3 अङ्क रहेको छ। जर्मन दोस्रो स्थानमा रहँदा पोर्चुगल समान 3 अङ्कका साथ तेस्रो स्थानमा छ। त्यस्तै हङ्गेरी 1 अङ्क सहित तालिकाको पुच्छारमा छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संवैधानिक इजलासमा राष्ट्रपति र प्रधानमन्त्रीको चर्को आलोचना। पक्षमा 149 सांसदको समर्थन रहेकोले अदालतले नै देउवाको नाममा परमादेश जारी गर्नुपर्ने अधिवक्ताको दाबी। प्रधानमन्त्रीको कदममा अदालतको एकपछि अर्को अंकुश। 4 मन्त्रीले सरकार चलाउन नसक्ने भन्दै भ्याकेटमा जाने तयारी। ओली विकल्पविहीन बनेको विपक्षीको दाबी। कोरोना संक्रमण दर घटे पनि मृत्युदरमा कायम कमी। आज थप 81 जनाको मृत्यु। 2421 जनामा संक्रमण पुष्टि। अमेरिकी सेना स्वदेश फर्कने भएपछि तालिबानले अफगानिस्तानका 50 भन्दा बढी जिल्ला कब्जामा लियो। वार्ताका लागि इच्छा नदेखाएकोमा राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। र युरोकप फुटबलमा आज समूह चरणका अन्तिम खेल हुँदै साबिक विजेता पोर्चुगल र उपविजेता फ्रान्स बीचको प्रतिस्पर्धालाई लिएर खेलप्रेमी उत्साहित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।